तनहुँ जिल्लास्थित आबुखैरनी नजिकै शुक्रबार बिहान भएको बस दुर्घटनामा मृत्यु भएका 27 जना भारतीय नागरिक शव भारत लगिएको छ। दुर्घटनामा मृत्यु भएका उनीहरूको शव चितवनस्थित भरतपुर अस्पतालमा पोस्टमार्टम गरिएपछि भारत लगिएको हो। शव लिन भारतबाट वायुसेनाको विमान शनिबार अपराह्न भरतपुर पुगेको थियो। वायुसेनाको विमान मार्फत 25 वटा र शव वाहनबाट 2 वटा शव भारत पठाइएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। त्यसअघि भरतपुर अस्पतालमा शव बुझ्न काठमाडौँ स्थित भारतीय दूतावासका प्रतिनिधिहरू पुगेका थिए। किन ट्याक्सी दौडिरह चालक र सहचालक चाहिँ सडकबाट हिँड्दा जी सुरक्षाका लागि समेत